अर्गनाइजरहरु नि बिजनेस हिसाबमा सोच के अहिले त्यो उसको बिजनेसै हो नि उसको त बिजनेसै हो नि त ऱ्यापरको नि बिजनेसै हो नि ऱ्यापरको बिजनेस हो तर ऱ्यापरहरु चाहिँ धेरै प्रायोरिटीमा लिँदैन किनकि ऱ्यापरहरु ल्यायो भने चाहिँ त्यो आफै गर्दाखेरि पाँचजना ऱ्यापरहरुले चाहिँ जहाँ पनि जे पनि हुन्छ अहिलेको सिनेरियोमा 5 जना ऱ्यापर 5 जना ऱ्यापर त होला नि नाम कोले हान्ना छ हाम्रो एउटा तिमीले टिटेलले हान्ना छ लौरीले हान्ना छ दोङले हान्ना छ तिम्रो अर्को सँगै कोल्याबोरेटर अस्ट्रेलिया सँगै गएको थियो उसलाई 5 मा राख्ने 4 मा नराख्ने 5 मा हो के उसलाई 4 को मैले बिर्से तर 5 मा चाहिँ राख्दैन त्यही 4 हेर्नु न हातमै 4 जना मात्र हो के हैन मिस्टर डी पनि छ नि उसलाई ऱ्यापरमा नगर्ने हो क्या म ऱ्यापरमा अब उसको अब यस्तो हो नि त फ्रिडम अफ स्पिच सबैजना जस्तो तरिकामा हाने पनि भयो होइन अब हामीले त टुर गेमको कुरा गरेर हो नि त यहाँ मिस्टर डी त्यो कन्भर्सेसनमा पर्दैन के मिस्टर डी पर्दैन कि उसले यो कन्भर्सेसन अहिलेको हेर्नु न वाइल्ड सबैजना केटाहरूले हान्न छ अस्ट्रेलिया जाओस् युके यताउता होइन मिस्टर डीले हान्ला उसले हान्यो अस्ट्रेलियामा हान्यो कता होइन साउन्ड्स टु हिम तर त्यस्तो खालको वाइल्ड गेम चाहिँ हान्न सकेको छैन उसले भनेपछि हाम्रो हिपहपमा ऊ पर्दैन हिपहपमा अब यस्तो हिपहपमा पर्छ कि पर्दैन भन्ने अब सबैको आफ्नो हिसाबको होइन कसले कसरी बुझ्ला भनेर होइन तर मेरो हिसाबमा चाहिँ ल हिपहपमा पर्छ तर त्यस्तो 100% टाइपले पर्दैन कि दाइ हल्का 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 किनकि हिपहप भने हिपहपको ड्रम रोल छुट्टै हुन्छ गिटार छुट्टै हुन्छ हाई ह्याट छुट्टै हुन्छ स्नेर हुन्छ त्यो कानले थमाउँछ क्या तर मिस्टर डेले उसले राम्रो गरे उसले राम्रो गरे उसले जो सब नेपाली साउन्डहरू होइन यताउता त्यो नेपाली साउन्ड हाल्ने बित्तिकै ठिक छ हामीले हाल्नुमा त जहिले पनि हिपहपमा केही गर्ने हो भने हिपहप हो भने चाहिँ उताकै वेस्टर्नको साउन्ड लिएर बरु एउटा इन्फ्लुएन्स हान्ने बरु मादल हान्ने हो कि के हो तर सब नेपाली साउन्ड हान्ने भने त्यस हिपहप भन्न खोजेको मैले बुझेँ तर तिमीले पनि तिम्रो एल्बमको साउन्ड चाहिँ त्यहाँ एउटा मात्र भनौँ न साउन्ड चाहिँ जे होस् टिबेटन साइड कुनै साइड मैले त एकदम हिमालय टाइपको साउन्डहरू युज गरेको त मेरो तपाईँले एकचोटि राम्रोसँग उरिनेको घोडा सुने पुरै हाई ह्याटदेखि किक ड्रमदेखि सब काठ हो के दाइ काठको आवाज आइरहेको छ क्या ड्रमको आवाजै आएको छैन के दाइ के त्यो ढ्याङ ढ्याङ भन्दा ड्रम कस्तो हुन्छ ठ्याङ ठ्याङ पड्किन्छ नि त्यो छैन काठ फ्ल्याट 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 म एकदम एकदम त्यो माथिको हुन्छ नि हिमालय साउन्डहरूसँग खेल्न खोजेँ क्या दाइ ट्र्याप छ त्यहाँ फिल छ एउटा हिपहप छ दाइ एक्ज्याक्टली भने तिमीले भन्नु खोजेको कुरा त्यही जुन म्युजिक युज गरे भने हिपहप फिल चाहिँ चाह्यो फिल हिपहप भएन भने बेसी अब दाइ म उरिनेको घोडामा मैले त त्यो हुन्छ नि त्यो उताको त्यो च्यान्डिङ युज गर्नु तर मैले किन ऱ्यापमा इन्फ्लुएन्स गरेँ उनीहरूको अलिकति मात्र लिएको हो नि त त्यो बेसी लियो भने त्यो हिपहप हुँदैन क्या हिपहप भन्दा आउट अफ द बााउन्ड्रिज जान्छ भन्न खोजेको दाजुभाइहरूलाई नाइस यो नलेज चाहिँ सबलाई सिकाउनु पर्ने नै हो क्या हो नि ठिक छ आफ्नो साउन्ड भइहाल्छ कि त कि मैले पनि बाँसुरी हालेर यस्तै हामी टुङ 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 तर किक ड्रम हिपहप के त्यो हिपहप आइरहेछ तर त्यो हिपहप आउँदा आफ्नो त्यो फ्यामिलियर साउन्ड के थियो कि आफूले पहिला बच्चादेखि सुनेको मादल होस् अथवा त्यो पियानो होस् त्यो एउटा त्यो साउन्डको त्यो दिनुपर्छ कि अब ठिक छ त्यो बेसी त्यो दियो भने चाहिँ त्यो हिपहप हुँदैन त्यो चाहिँ आधुनिक अथवा दोहोरी त्यो टाइपको छ किकदेखि ड्रमदेखि बेसदेखि लिएर कसम त्यो चाहिँ त्यो जन्नमा जान्छ हिपहप भने अर्कै हो कि साउन्ड ट्याक्कै आफ्नो साउन्ड डेफिनेसन दिने हो आफ्नो एउटा आफ्नो हामी त माउन्टेनबाट नेपालको साउन्ड दिने हो तर प्योर पनि दिने होइन कि हिपहप त्यहाँ उनीहरूको त्यो वेस्टर्नमा के चलाएको छ त्यो पनि सिक्नु पर्यो नि त त्यो सिक्ने उनीहरूको ड्रम बेस उनीहरूलाई जे साउन्डसँग फ्यामिलियर छ त्यो दिने तर नयाँ साउन्ड चाहिँ हामीले दिने के त्यो हुन्छ नि बाँसुरीको होस् यताउता किनभने चाहिँ हामीले हिपहप सिकेको नै बाहिरबाट हो नि त बाहिरको इन्फ्लुएन्स हो नि त हो नि